यो बैठक धेरै महत्त्वपूर्ण बैठक रहेको छ किनभने निर्वाचन आयोगमा दर्ता भइसकेपछि निर्वाचन आयोगले हामीलाई मान्यता दिइसकेपछि नेपाल पुरुष पार्टी एकीकृत समाजवादीको यो पहिलो बैठक रहेको छ। यस बैठकमा हामीले पार्टीका केन्द्रीय पदाधिकारीहरूको चयन गरेका छौँ, स्थायी कमिटीको सदस्यहरूको चयन गरेका छौँ, पोलिट ब्युरोका सदस्यहरूको चयन गरेका छौँ र केन्द्रीय कमिटीको पनि विस्तार गरेका छौँ। र यी सबै विस्तार गर्दाखेरि पोलिट ब्युरो र स्थायी कमिटीको गठन गर्दाखेरि हामीले केही मापदण्डहरू अगाडि सारेका हौँ र त्यो मापदण्डको आधारमा नै हामीले यसलाई अन्तिम रूप दिने कुरा पनि गरिसकेका छौँ। यसै सिलसिलामा कतिपय कमरेडहरू अझै पनि यो पार्टीमा आउनका लागि एकताबद्ध हुनका लागि तयार रहनुभएको कुरा पनि हामीलाई जानकारी छ। यस्तो अवस्थामा उहाँहरूको व्यवस्थापन गर्नुपर्ने कुरामा पनि हाम्रो ध्यान जानु जरुरी छ। यसरी यो पार्टीको अझै विस्तार हुँदै जाने, नेकपा एमाले एउटा विद्रोह गरेर हाम्रो पार्टीमा प्रवेश गर्ने निकै राम्रो सम्भावना विद्यमान छ। हामी केपी ओलीको गुट जस्तै तरिकाले यो पार्टी सञ्चालन गर्ने छैन, बृहत् सर्पल गर्नेछौँ, मापदण्डहरू तय गर्नेछौँ, विधि प्रक्रियाको पालना गर्नेछौँ र धेरैभन्दा धेरै कमरेडहरूको राय सुझावहरू हामी सुन्नेछौँ, उपयुक्त सुझावहरू ग्रहण गर्नेछौँ। सबैलाई लागेको हुन सक्दछ मेरो विचार र सुझाव नै सबैभन्दा सही छ, लाग्नु स्वाभाविक, स्वाभाविकै भएर मान्छेले आफ्नो विचार दिने गर्दछ, तर दिएका सुझाव र सल्लाहहरूमा केही कमी पनि रहन सक्दछ। यसका बावजुद पनि ध्यान आकर्षित गर्नु तपाईँहरू हाम्रो प्रत्येकको जिम्मेवारी पनि। आफूलाई लागेको कुराहरू अन्त भन्ने होइन, पार्टी कमिटीको बैठकमा भन्ने हो, पार्टी नेताहरूका सामु राख्ने हो, पार्टीको समेत निकायमा प्रस्तुत गर्ने हो र ती कुराहरू तपाईँहरूले अध्ययन गरेर गम्भीर चिन्तन मनन गरेर ल्याउनु भएको छ भने, लिखितम रूपमा ल्याउनु भयो भने सबैभन्दा राम्रो हुन्छ। मेहनत गर्नुहोस्, धेरैभन्दा धेरै सुझाव सल्लाहहरू हामीलाई उपलब्ध गराउनुहोस्, हामी व्यापक छलफलको निम्ति सधैँ तयार रहनेछौँ। छलफल र अन्तर्क्रियाहरू हाम्रो पार्टीको जीवनको महत्त्वपूर्ण अङ्ग हुनेछ। यो पार्टी केन्द्रीय कमिटीको हकमा मात्र होइन, पार्टीको केन्द्रीय निकायको हकमा मात्रै होइन, तपाईँहरू प्रत्येक कमरेडहरूले आफ्नो आफ्नो प्रदेशमा केही तरिका अवलम्बन गर्नुपर्ने हुन्छ, जिल्ला जिल्लामा यही तरिका अवलम्बन गर्नुपर्ने हुन्छ, जनवरी सङ्गठनहरूमा त्यही तरिका अवलम्बन गर्नुपर्ने हुन्छ। हामी पारदर्शिता अपनाउनेछौँ, आर्थिक हाम्रो क्रियाकलापहरू पारदर्शी हुनेछ र कुनै पनि व्यक्तिहरूमाथि आर्थिक मामिलामा प्रश्न उठोस् भन्ने कुरामा विशेष सतर्क हुनुपर्ने कुरामा म तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। हामी अरू कतिपय व्यवस्थापन पनि गर्न गइरहेका छौँ, यो व्यवस्थापन विस्तारै गर्नेछ। आज हामीले यो बैठकबाट पास गर्नुपर्ने छैन र व्यापक रूपमा हामी आर्थिक सहयोग अभियान पनि सञ्चालन गर्नेछ र धेरैभन्दा धेरै हाम्रा समर्थक शुभेच्छुकहरूले आर्थिक सहयोग प्रदान गर्नका लागि तम तयार भएको जानकारी पनि गराउनु भएको छ। त्यसै गरी सङ्घीय सांसदहरूको हामी लेभी पार्टीमा प्राप्त गर्न सुरु गरिसकेका छौँ, प्रदेश सांसदहरूको लेभी पनि, प्रदेश सभाका सदस्यहरूको लेभी पनि प्रदेशको खाता खोलेर तपाईँले त्यहाँ सङ्कलन गर्न थाल्नुभएको हुनुपर्छ भन्ने मैले ठानेको छु। त्यसै गरी स्थानीय निकायमा रहेका पालिका र त्योभन्दा तल रहेका पदाधिकारीहरूबाट पनि पार्टीले लेभी व्यवस्थित गर्ने कुरामा पनि तपाईँको ध्यान जानुपर्छ। यस अर्थमा सातैवटा प्रदेशमा र प्रदेश तहका कमिटीहरूले आफ्नो आफ्नो प्रदेश कार्यालयहरू व्यवस्थित गर्ने काम गर्नुहुनेछ, जिल्ला जिल्लामा जिल्ला कमिटीहरूले
तदनुरूपले तलसम्मका कमिटीहरूले आफ्नो आफ्नो तहको कार्यालयको व्यवस्थापन व्यवस्थित व्यवस्थापन गर्नुहुनेछ। यो व्यवस्थापन गर्नका लागि आर्थिक आफ्नो सहयोग सन्तरणलाई व्यवस्थित गर्नुपर्छ, जम्मै दस्तावेजीय रूपमा राख्नुपर्छ, लेखा प्रणालीलाई हामीले प्रभावकारी बनाउनुपर्छ। जसरी हामीले केन्द्रमा केन्द्रीय निकायहरू बनाएका छौँ, प्रदेशमा पनि सबै निकायहरू बनाएर र त्यसै गरी जिल्लामा पनि विभिन्न निकायहरू निर्माण गरेर तपाईँहरूले जिल्ला र प्रदेशमा रहेका पार्टीका नेता कार्यकर्तालाई सङ्गठित गर्ने र कोही पनि व्यक्ति असङ्गठित नहुन् भन्ने कुराको प्रत्याभूति गर्नुपर्छ। पार्टीभित्र हामीले विभिन्न तहमा सङ्गठन विभागहरू बनाउनेछ, विभिन्न विभागहरू बनाउनेछ, स्कुल विभागलाई क्रियाशील गर्नेछ, प्रशिक्षण प्रणालीलाई व्यवस्थित गर्नेछ र पार्टीका नेता कार्यकर्ताहरूले अनिवार्य रूपमा स्कुल कक्षामा भाग लिनै पर्छ। पार्टी स्कुल कक्षामा भाग लिने, परीक्षामा प्रवेश परीक्षा दिने र त्यहाँबाट पास हुने, यसरी आफूलाई सक्षम एउटा कार्यकर्ताको रूपमा विकसित गर्ने काममा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। कमरेडहरू, हामी देखिरहेका छौँ अहिले हाम्रो प्रतिद्वन्द्वीको रूपमा रहेको नेकपा एमाले हाम्रो विरुद्धमा अनर्गल प्रचार गरिरहेको छ। आजै मैले विभिन्नका भाषणहरू सुने कि अब छिटै हाम्रो पार्टी अर्को पार्टीमा मिसिन गइरहेछ। यो 100% होइन, 1000% गलत छ। हाम्रो पार्टी कसैसँग मिसिनुपर्ने आवश्यकता छैन। यसको आफ्नो इच्छा बलियो छ, यसको आधार बलियो छ। व्यापक हामीले पार्टी कार्यकर्ताको समर्थन प्राप्त गरेका छौँ। सङ्गठनको सञ्जाल फैलिएको छ, जनवर्गीय सङ्गठनहरू झन् फैलिँदै गइरहेका छन्। देशदेखि नै प्रवाससम्म हाम्रो विस्तार भइरहेको छ। किन यो सङ्गठनको तलको जगदेखि लिएर माथिको सङ्गठनको हाम्रो विभिन्न संरचनाहरू सबै व्यवस्थित हुँदै गइरहेका छन्, फैलिँदै गइरहेका छन्। यस्तो अवस्थामा यो पार्टीलाई सशक्त र प्रभावकारी बनाउने काममा सबैले जुट्नुपर्छ। कसैले कुनै किसिमको भ्रम पैदा गर्छ भने, भ्रम फैलाउन खोज्छ भने, त्यसको कुनै भ्रममा नपरिकन हामीलाई सोध्नु पर्दैन। फोन गरेर यो पत्रिकामा आयो भने तपाईँ अलबनमा पर्नु पर्दैन, त्यसको त्यही तपाईँले सशक्त खण्डन गर्नुहोस्, त्यसको खण्डन गर्ने काम तपाईँहरू गर्नुहोस्। तर एउटा कुरा प्रश्न के छ भने, हामी 5 दलको गठबन्धनमा सहभागी छौँ। यो सरकारी सरकारमा सहभागी भएका दलहरू, समर्थन गरेका सबै दलहरू, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा पुरुष पार्टी, समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा, यी 5 पार्टीका नेताहरूको बिचमा र 5 पार्टीको बिचमा निकै राम्रो सुमधुर सम्बन्ध छ। बाहिर कसैले कुनै हल्ला फैलाउन खोजे तापनि यो गठबन्धन टुट्छ फुट्छ, यो सरकार ढल्छ भन्ने कुरामा कुनै सचेतता छैन। हिजो मात्रै पनि हाम्रो बालुवाटारमा बसेको बैठकमा हामीले यसमा जोड दिएका छौँ र छिटै हामीले यसको संरचना बनाइरहेका छौँ र त्यो संरचना केन्द्रमा बन्नेछ, दस्तावेज पास गर्नेछौँ, यसको नामाकरण पनि गर्नेछौँ। यसको नामाकरण के गर्ने भन्ने बारेमा छलफल चलिरहेको छ। यो 5 दलको राजनीतिक मोर्चा भन्ने हो कि अग्रगमन मोर्चा भन्ने हो कि, हामी त्यो नाम पनि तय गर्नेछौँ र त्यसै गरी त्यसको प्रदेश प्रदेशमा पनि 5 दलको बिचमा, जिल्ला जिल्लामा पनि 5 दलको बिचमा, अनि पालिका पालिकामा पनि 5 दलको बिचमा हामीले समन्वय संयन्त्रहरू बनाउनेछौँ, सहकार्य गर्दै जाने पनि छ। आगामी चुनावमा हामी चुनावसम्म र त्यस चुनाव पश्चात पनि हामी यो गठबन्धनलाई निरन्तरता दिन चाहन्छौँ। हामी यो गठबन्धनको मूल आधार राष्ट्रियता हो, लोकतन्त्र हो र समाजवादको दिशामा अगाडि बढ्ने हाम्रो नीति हो। यस हिसाबले यही नीति अन्तर्गत नै हामी नेपाली जनताको हितका नाम निम्ति हामी समर्पित भएर जुट्नेछौँ, सुशासनको प्रत्याभूति गर्नेछौँ र पार्टी 5 दलको बिचमा हामीले विभिन्न हिसाबले कतिपय कुरालाई समन्वय गरेर जानुपर्ने आवश्यकता पर्छ। सबै खालका समस्याहरू जटिलतालाई फुकाएर हामी अगाडि बढ्नेछौँ। हाम्रो हामी सबैलाई जानकारी छ, कुनै पनि कुराहरू सहज छैन, घर चलाउन सहज छैन, समाजमा बस्न सहज छैन, दल चलाउन सहज छैन, त्यसै हुनाले पार्टीहरूको गठबन्धनलाई पनि चलाउन सहज छैन, संसद चलाउन सहज छैन। तर पनि संसद चलाइरहेका छन्, सशक्त रूपमा चलाइरहेका छन्, चलाउनेछन्, कुनै बाधा अवरोधले यो रोक्नेवाला छैन, यो दृढताका साथ अगाडि बढ्नेछ।
किनभने त्यहाँ हाम्रो सशक्त उपस्थिति छ। लामो समयदेखि हामीले 2046-47 को त्यो बेलाको आन्दोलनदेखि जब हाम्रो पार्टी तत्कालीन पार्टी नेकपा एमाले खुला भयो त्यो बेलादेखि हामीले नेपालको खुला राजनीतिमा सशक्त हस्तक्षेप गर्दै हामी अगाडि बढेका छौँ। हामीले भूमिगत कालमा पनि त्यही ढङ्गले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ, खुला भइसकेपछि भूमिका निर्वाह गरेका छौँ। यहाँका एक एक राजनीतिक घटनाक्रमहरूमा हाम्रो त्यहाँ उपस्थिति रहेको छ। यस अर्थमा आजसम्मका सम्पूर्ण परिवर्तनको महत्त्वपूर्ण श्रेय हामीले पनि पाउने स्थिति विद्यमान छ। आगामी दिनमा पनि यसलाई सकारात्मक दिशामा लिएर जानका लागि हामीले दृढताका साथ उभिनु पर्दछ। त्यो ऐतिहासिक जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। नेपाल पुरुष पार्टीको नेपाल पुरुष आन्दोलनको एउटा सच्चा उत्तराधिकारीको रूपमा हामीले प्रभावकारी भूमिका खेल्नु पर्दछ। जनताले हामीबाट आशा गरेका छन् र आम समाजले पनि हामीबाट ठुलो अपेक्षा गरेका छन्। विश्व समुदायले पनि हामीमाथि निकै ठुलो अपेक्षा गरेको छ। यी सबै कुरालाई ध्यानमा राखिकन हामी सकारात्मक भूमिका निर्वाह गर्दै जानेछौँ। सबै खालका गलत प्रवृत्तिसँग जुझ्नेछौँ। हामी युवाहरूलाई ठुलो सङ्ख्यामा आकर्षण गर्नका लागि युवा मैत्री नीति लिँदै जानेछौँ। समाजमा हामी व्यापक रूपमा सामाजिक विकृतिका रूपमा जुझ्नेछौँ। सामाजिक सुधार अभियानदेखि लिएर सामाजिक अभियन्ताको भूमिका खेल्दै जनताको आशा भरोसाको केन्द्रको रूपमा हामी अगाडि बढ्नेछौँ। अन्य अत्याचारमा पिछिएका जनताहरू, महिलादेखि लिएर समाजका सबै तबकाहरू, शोषण उत्पीडनको मारमा परेकादेखि लिएर सीमान्तकृत सबै समुदायहरू, चाहे ती मधेसी हुन्, चाहे थारू हुन्, चाहे मुस्लिम हुन्, आदिवासी जनजाति हुन्, पिछडिएको क्षेत्र होस्, मेचीदेखि महाकालीसम्म, पहाडदेखि तराईसम्मका सम्पूर्ण जात जातिका जनताको हामी एकताको नारा बुलन्द गर्दै सबैलाई एउटै मालामा हाँस्दै यो पार्टीलाई सबैको प्यारो पार्टीको रूपमा विकास गर्न चाहन्छौँ। त्यसै गरी हामी अन्तर्राष्ट्रिय मित्र शक्तिहरूसँग पनि सुमधुर सम्बन्ध राख्दै नेपालको सार्वभौमसत्ता, स्वाभिमान, गरिमालाई उचो उठाउँदै नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर हामी अघि बढ्न चाहन्छौँ। यस्तो यी सोच धारणाहरू बोकेर हामी अगाडि बढ्ने भएको हुनाले हाम्रो लोकतन्त्रको मान्यता पनि एकदमै स्पष्ट छ। कसै कसैले भ्रम पैदा गर्न खोजेका छन् कि अब नेपाल पुरुष पार्टी एक समाजवादी जनता बहुदलीय जनवाद छोड्ने थाप छोड्न थाले। यो सम्पूर्ण रूपमा गलत छ। हामी पार्टीको नेकपा एमालेको 9 महाधिवेशनले पारित गरेको त्यो बेलाको राजनीतिक प्रतिवेदनदेखि लिएर त्यसले अगाडि सारेको सिद्धान्त, नीति, कार्यक्रम र राजनीतिक कार्यदिशामा दृढताका साथ उभिँदै र त्यसलाई समय परिस्थिति अनुसार अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्ने हामी पक्षमा दृढ छौँ। त्यसो हुनाले कुनै किसिमको कुनै भ्रम कसैले फैलाएको छ भने यो भ्रममा नपरिकन दृढताका साथ अगाडि बढ्न आफ्नो जिल्लामा, आफ्नो जिम्मेवारीमा, आफ्नो कार्यक्षेत्रमा तपाईँहरूलाई अघि बढ्न र अहिले हामीले विस्तार गरेको केन्द्रीय कमिटीका सदस्यहरूको पनि हामी कार्यविभाजन गर्नेछौँ, कामको जिम्मेवारी दिनेछौँ। तपाईँहरूले नियमित रूपमा प्रतिवेदन पठाउने बारे बसाल्नुहोस्। कुनै काम हुने बित्तिकै प्रतिवेदन तयारले गरिहाल्ने र लिखित रूपमा पठाइदिइहाल्ने केन्द्रीय कार्यालयमा, यो तरिका तपाईँहरूले अवलम्बन गर्नै पर्छ। त्यसले गर्दा छिटोभन्दा छिटो हामीले जानकारी प्राप्त गर्न सकौँ र हामी नियमित बुलेटिन पनि प्रकाशित गर्नेछौँ र हामी समाजवाद मानको अब मुखपत्र पनि प्रकाशित गर्न हामी सुरु गर्नेछौँ। बुलेटिन पनि नियमित रूपमा प्रकाशित गर्ने काम गर्नेछौँ। अहिलेसम्मका सबै दस्तावेज राखेर बुलेटिनको अङ्क छिटो प्रकाशित गर्ने काममा जुटिहाल्नु पर्यो। पुरानो चिजहरू पनि छन् भने त्यसको निम्ति पनि केही पाना छुट्याइदिनु होला र त्यसपछि दैनिक क्रियाकलापहरूको सन्दर्भमा, घटनाक्रमहरूको सन्दर्भमा, गतिविधिहरूको सन्दर्भमा बुलेटिनमा ती सबै कुराहरू हामीले उल्लेख गर्नुपर्ने भएको हुनाले बुलेटिन पेपर बुलेटिनको रूपमा पनि जान सक्ने भयो र त्यसबाहेक इलेक्ट्रोनिक माध्यमबाट पनि यो हामीले जान सक्ने भयो। तपाईँले इलेक्ट्रोनिक माध्यमको पनि व्यापक रूपमा प्रयोग गरेर दैनिक रूपमा जानकारी प्राप्त गर्ने या साप्ताहिक रूपमा जानकारी प्राप्त गर्ने या मासिक रूपमा जानकारी प्राप्त गर्ने यो काममा पनि तपाईँहरूको ध्यान जाओस्। पार्टीको आवश्यक परेको बेलामा विधानअनुसार हामी बैठकहरू बस्नेछौँ। हामीले सुझाव तपाईँहरूको सुझावको आधारमा विधानमा पनि संशोधन गर्नेछौँ र त्यसै अनुसार सबै तहको कमिटीलाई क्रियाशील बनाउने काममा जुट्नेछौँ। यी सबै काममा तपाईँहरू जुट्नुहोस् भन्ने फेरि आह्वान गर्दै तपाईँहरूको सक्रिय सहभागिताकोलाई धन्यवाद दिँदै आजको यो केन्द्रीय कमिटीको पहिलो बैठक यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
अध्ययन गर्ने कामका लागि छुट्याएका थियौँ र 6 गतेका दिनमा तपाईहरू प्रत्येक समूहको तर्फबाट सो दस्तावेजमा सुझावहरू तपाईहरूले प्रस्तुत गर्नुभएको थियो ती सबै सुझावहरूको सन्दर्भमा त्यसको विभिन्न पक्षहरूको बारेमा हामीले चर्चा गर्दै अगाडि सार्नुभएका कतिपय सुझावहरूलाई हामीले ग्रहण गर्दै यो प्रस्तावमा समावेश गर्ने कुरा गर्दै सो प्रस्ताव हामीले पारित गरेका थियौँ त्यसपश्चात हामीले संगठनात्मक विषयको बारेमा केही गृह कार्यहरू गर्नुपर्ने आवश्यक भएको बेहोरा पनि तपाईँहरूको बिचमा जानकारी गराउँदै खास गरिकन केन्द्रीय कमिटीको विस्तार गर्नुपर्ने कुरालाई र सँगसँगै स्थायी कमिटी पोलिट ब्युरो पदाधिकारी आदि इत्यादिहरू महासचिव लगायत उपाध्यक्ष उपमहासचिव र सचिवहरू यसको समेत व्यवस्था गर्ने र केन्द्रीय परिषदको पनि व्यवस्था गर्ने कुरा पनि हामीले गृह कार्य गर्दै त्यसबारेमा एउटा धारणा बनाएका छौँ। हामीले केन्द्रीय सल्लाहकार, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, केन्द्रीय निर्वाचन आयोग लगायत ज्येष्ठ कमिसन मञ्चको बारेमा, विभागको बारेमा हामीले केही धारणाहरू पनि बनाएका छौँ। यी सबै धारणाहरूको सन्दर्भमा हामी आजको यो बैठकमा तपाईँहरू समक्ष केही प्रस्तावहरू अगाडि सार्नेछौँ र मलाई विश्वास छ हामीले प्रारम्भिक रूपमा अगाडि सारेको यो प्रस्तावलाई र अहिले प्रस्तावको रूपमा अगाडि सारेका यी विषयवस्तुहरूलाई तपाईँहरूले पारित गर्नुहुनेछ। तर सँगसँगै हामीले विधानमा केही संशोधन गर्नुपर्ने भएको छ। त्यो विधानमा तन्रूपका संशोधन गर्नका लागि तिति दफाहरू तिति विषयवस्तुहरूलाई पनि संशोधन गर्नुपर्ने भएको हुनाले यो केन्द्रीय कमिटीले नै आवश्यक विषयवस्तुहरूको बारेमा त्यो जिम्मेवारी हाम्रो स्थायी कमिटीलाई दिनेछ र आवश्यक परिमार्जन गर्ने काम पनि गरिनेछ। तर सँगसँगै अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भने हामीले केन्द्रीय कमिटीको विस्तार गर्नुपर्ने भएको हुनाले नयाँ केन्द्रीय कमिटीमा सामेल हुनुभएका कमरेडहरूलाई समेत राखेर हामी छिटै नै केन्द्रीय कमिटीको अर्को बैठक यसको विस्तारित बैठक हामी आयोजना गर्नेछौँ। अहिलेको यो केन्द्रीय कमिटी जुन 112 सदस्यीय छ यो निर्वाचन आयोगमा दर्ता गरिएका नाम भएका कमरेडहरूको बैठक हो। यस अर्थमा त्यो केन्द्रीय कमिटी जुन निर्वाचन आयोगमा नाम पठाइसकेर हामीले कायम गरेका छौँ त्यसको निर्वाचन आयोगमा बेग्लै महत्त्व रहेको छ। यस अर्थमा पार्टी दर्ता गर्नका लागि तपाईँहरूले शनाखत गर्नुपर्ने हुन्छ। त्यो शनाखत केन्द्रीय निर्वाचन आयोगमा पुगेर गर्ने हो या आफ्नो आफ्नो जिल्ला र प्रदेशमा गर्ने हो त्यसबारेमा के हो निर्वाचन आयोगको बारेमा यहीँ हो होइन आफ्नो आफ्नो ठाउँमा पनि भनेको थियो पहिले मलाई त्यसो हुनाले नागरिकताको तपाईँहरूले प्रमाणपत्रको फोटोकपी लिएर जानुपर्छ र त्यसपछि आफ्नो आफ्नो जिल्लामा निर्वाचन आयोगमा सो दिएर प्रमाणित गरेर त्यहाँ शनाखत गर्नुपर्ने कुराको सन्दर्भमा निर्देशन जारी भइसकेपछि गर्नुपर्ने हुन्छ। अहिलेसम्म निर्देशन गइसकेको छैन क्या र के गइसक्यो निर्देशन गइसकेको छैन र पछि भन्नुहोला तपाईँ अब यी सबै कुराहरूको सेरोफेरोमा
म तपाईहरुलाई केही कुराहरु थप राख्न चाहन्छु। घटनाक्रमहरु अगाडि बढिरहेका छन्, एक पछि अर्को हामीले काम गर्नुपर्ने आवश्यकता छ र हामी देखिरहेका छौँ। हामीसँग प्रतिस्पर्धा गरिरहेका यी हाम्रो विरुद्धमा लागिपरेका केही पक्षहरू छन्, खास गरिकन नेकपा एमाले कब्जा गरेर बसेका व्यक्तिहरूले हाम्रा विरुद्धमा विष भमन गरिरहेका छन्, धुवाधार विरोध गरिरहेका छन्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका छन्, हामीलाई बदनाम गर्ने कोसिस गरिरहेका छन्। यी कुनै कुराहरूबाट हामी विचलित हुनुपर्ने आवश्यकता छैन। हामी सही बाटोमा छौँ, सही दिशामा अगाडि बढिरहेका छौँ, सही अडानमा उभिएका छौँ र हामी अहिले नेपाली जनताको माझमा, नेपाली क्रान्तिकारीहरूको माझमा, नेपालका लोकतान्त्रिक शक्तिहरूको माझमा हामी आशाको केन्द्रको रूपमा उभिएका पनि छौँ। धेरैको हामीले समर्थन पाएका छौँ, धेरैको विश्वास प्राप्त गरेका छौँ र यो विश्वासलाई हामी कहिले पनि विश्वासका विरुद्धमा हामी जाने छैनौँ र यो आशा अपेक्षा अनुरूप अगाडि बढ्नेछौँ भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता पर्छ। त्यही आत्मविश्वासका साथ, दृढताका साथ हामीले अगाडि बढ्नुपर्छ। हिजो पनि मैले चर्चा गरेको थिएँ कि हामी छिटै केन्द्रीय सरकारमा पनि सामेल हुनेछौँ, हामी छिटै एक नम्बर र बागमती प्रदेशको सरकारमा पनि सहभागी हुनेछौँ, हामी छिटै अन्य प्रदेशको सरकारमा पनि सहभागी हुनेछौँ। सँगसँगै हामीले पाँच दलको बिचमा एउटा मोर्चा लिखित दस्तावेज सहित व्यवस्थित रूपमा र संस्थागत आकार ग्रहण गर्ने मोर्चा पनि बनाउन गइरहेका छौँ। त्यो मोर्चामा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी तथा जनमोर्चा, राष्ट्रिय जनमोर्चा, यी पाँच वटा पार्टीहरू सामेल रहेका छन्। यी पाँचवटैको समर्थनमा अहिलेको सरकार चलिरहेको छ। यो सरकारले पूर्ण आकार प्राप्त गर्नका लागि केही ढिला भएको छ। ढिला भएको कारण तपाईँलाई जानकारी छँदैछ। यसै बिचमा अध्यादेशको सन्दर्भमा पनि केही कुराहरू उठिरहेको छ। त्यो अध्यादेशको बारेमा पनि कसैले भ्रम राख्नुपर्ने आवश्यकता छैन। त्यो अध्यादेश अनुसार निर्वाचन आयोगले निर्वाचनको ऐनमा र नियमावलीमा संशोधन र सुधार गरेपछि, त्यसले वैधानिकता प्राप्त गरिसकेपछि हामीले यो 2078 भदौ 4 गतेका दिनमा नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी हामीले दर्ता गऱ्यौँ। त्यो दर्ता गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हामीले विद्रोह गऱ्यौँ। 55 जनाको शनाखत केन्द्रीय कमिटीका सदस्यहरूको त्यहाँ हामीले शनाखत गरेका छौँ र शनाखतका सन्दर्भमा अनेकौँ किसिमका भ्रमहरू पैदा गर्न खोजिएको छ, त्यस्तो कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। एकातर्फ केन्द्रीय कमिटीको 55 जना भनेपछि 203 सङ्ख्याको 55 भनेको झन्डै 27% हो। 20% त्योभन्दा बढी केन्द्रीय सदस्यहरू वा सङ्घीय संसदका 20% वा बढी भनिसकेपछि पछिल्लो कालमा सङ्ख्या समेत जोड्दाखेरि हाम्रो सङ्ख्या 32 पुगेको छ। प्रतिनिधिसभाका 24 र राष्ट्रिय सभाका 8 गरी 32 पुगिसकेपछि त्यस हिसाबबाट पनि हेर्ने हो भने दुईटै हिसाबबाट हाम्रो सङ्ख्या पुगेको छ। तर शनाखत गर्नुपर्ने बेलामा
त्यो संख्या 30 मात्रै भएको हुनाले 20% पुगेन भन्ने ठाउँ छ। तर वा भन्ने कुराले गर्दाखेरि कुनै एउटाको 20% भन्दा बढी भइसकेपछि त्यसले वैधानिकता प्राप्त गर्ने भएको हुनाले हामी विधानतः संविधानतः हामी नयाँ पार्टीको रूपमा नेकपा एमालेबाट विद्रोह गरेर अलग भएको एउटा पार्टीको रूपमा दर्ता भएका छौँ। यसले आफ्नो राष्ट्रव्यापी रूपमा गतिविधि अगाडि बढाइसकेको छ। यसका सङ्गठनात्मक गतिविधिहरू वैचारिक गतिविधिहरू धमाधम अगाडि बढेका छन्। त्यसै अनुसार प्रदेशसभाका सदस्यहरूको शनाखतको कार्य सम्पन्न भएर हामीसँग सामेल भएकाहरूको सङ्ख्यालाई हेर्दा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा ठुलो प्रदेशसभाको दलको रूपमा हामी स्थापित भएका छौँ। त्यहाँ हाम्रो दल दर्ता भइसकेको छ, दलको नेता चयन भइसकेको छ। त्यसै गरी प्रदेश नम्बर यो 3 बागमती प्रदेशमा पनि हामीले अर्को संसदीय दल निर्माण गरिसकेका छौँ, दलको नेता चुनिसकेका छौँ, दल दर्ता गरी त्यहाँ दर्ता भइसकेको छ, संसदीय दलको दर्ता भइसकेको छ। र त्यस हिसाबले त्यहाँ पनि हाम्रो अर्को दलको रूपमा क्रियाशील रहेको छ। 1 नम्बर प्रदेशमा पनि त्यही अवस्था विद्यमान छ, त्यहाँ पनि हाम्रो दल दर्ता भएको छ, दलको नेताको चयन भएको छ र हामी यो 2 प्रदेशमा सरकार बनाउन 1 र बागमतीमा हामी अगाडि बढिरहेका छौँ। केही दिनमै त्यसलाई पनि मूर्त रूप प्रदान गरिनेछ। त्यसै गरी अरू प्रदेशहरूमा प्रदेश नम्बर 2 पहिलेदेखि नै हामी एमालेभन्दा ठुलो दलको रूपमा रहि नै रहेका छौँ। त्यहाँ दलको नेता हामीले चयन गरेर त्यहाँ पनि प्रदेशसभाको संसदीय दलको दर्ता हामीले सचिवालयमा त्यहाँको सचिवालयमा गरि नै सकेका छौँ। कर्णाली प्रदेशमा र त्यसपछि पनि त्यही प्रक्रिया अगाडि बढिरहेको छ। र यतापट्टि हामीले लुम्बिनी प्रदेशमा हाम्रो 1 सदस्य भएको हुनाले त्यसलाई त्यसको विधि प्रक्रियाहरू पुर्याउनु पर्ने आवश्यकता छँदैछ। गण्डकी प्रदेशमा हामीसँग 1 पनि प्रदेशसभाको सदस्य नभएको हुनाले दल हाम्रो त्यहाँ विद्यमान छैन। तर स्थानीय तहमा देशैभरि हामीसँग आबद्ध भएकाहरूको